तपाईँको इच्छा चाहना के हो ल भन्नु त अब के दिनु के दिनु तपाईँको इच्छा चाहना भन्नुहोस् न के ल भन्नु यता दाइ यता हेर्नुहोस् है तपाईँको इच्छा के गरौँ भन्नुहोस् इच्छा इच्छा चाहना केही छैन औषध लाउने यसमा पनि यसमा पनि के पाउने चाड यसमा पनि औषध लाउने त्यति हो ए इच्छा चाहना भनेको त्यति हो अगा के आज कुरा हुन्छ दाइ काम पायो क्या दाइ तपाईँको हात के भएको त्यो देखाउनु त हात देखाउनुहोस् के भयो उपचार गर्नु भएको छैन खोइ होइन पहिला हात खोइ हातको हल्का देखाउनुहोस् त हातको हल्का देखाउनुहोस् उपचार होस् भन्ने चाहेको छु मैले हुन्छ साथीहरूले चाहिँ तपाईँलाई चाहिँ कल गर्नेछ होइन यस सम्बन्धमा म कुरा उठाउँ 10 रुपियाँमा भारी बोक्ने हातको घाउमा प्लास्टिकले बाँधेर हिँड्ने बिरामी गरिब तर कर्मशील पौरखी इमान्दारी अरूसँग आशा नगर्ने पूर्वका दाईको कथा फेरि हेलो दाई ठिक छ गर्नु पऱ्यो नि त मैले त्यो अस्तिको त्यो भिडियो हाल्दैछु कि तपाईँलाई चाहिँ सहयोग होला मान्छेहरूले होइन अस्ति खान पैसा नभएर भोके बसेका हातभरि घाउ भएकै कारणले प्लास्टिकभित्र हात हाल्दै कुरा गरेका रोगी बिरामी दाईलाई आज काँधमा भारी बोकेर हिँडेको देख्दा म अचम्म पर्दै टक्क अडिएर सोच्न थालेँ अनि कहाँ बसेँ कहाँनिर बस्ने अगाडि ए म पनि सँगै कति दिन छ त यो गरेको तपाईँलाई हो चिया खाने हो चिया खानुहुन्छ हो त्यो पुऱ्याएर आउनु नि त है म चिया खानु त्यसरी भिक माग्नैकै लागि ठग्नैकै लागि भारतबाट नेपाल छिरेका भारतीय भिखारी कहाँ से हो किसका बच्चा है ये बच्चा किसका है आपका है अच्छा वो अच्छा कहाँ से आप हाँ काम गरेर खानु पऱ्यो नि त काम गरेर खानु परेन जो हट्टाकट्टा हातखुट्टा बलिया थिए जसलाई देखेर धिकार्न मन लाग्यो सरकारको लाचारीपनको उजागर पनि गरिदिए युरोप र अमेरिका मात्र देश के नेपाल देश होइन यदि नेपाल देश हो भने सिमानामा काँडे तार वा बार किन लगाइँदैन भारतबाट आएका भिखारीहरूलाई मानवीय नाताले सहयोग गर्नुपर्छ भन्ने दर्शन पेल्नेहरू पनि यो समाजमा होलान् तर हाम्रै देशका गरिब नेपाली दाजुभाइलाई कसले हेरिदिने हाम्रै गरिब नेपाली दाजुभाइलाई कसले पेट भरिदिने
दाइ टाढै हो, टाढै हो तपाईँ, टाढा टाढै हो, अँ छिटो गएर आउनु है, ल ल उसको यो लाइफ स्टाइल दाइ अघि अघि लगाउ खोइ दाइ अघि लगायो नि तपाईँले के भयो त त्यो अहिले आउनु है अहिले आउनु है भने ल दाइ अनि कहाँ त कहाँ हिँड लाउनु हो त कहाँ हिँड लाउनु हो त ऊ दिदीले चाहिँ त्यहाँ के भन्नुहोस् के अरे ए ऊ चामल चामल कति दिनुहुन्छ उहाँलाई तपाईँले पैसा पसलले दिन्छ 10-20 रुपियाँ किलो ए अनि तपाईँले दिने होइन दाइ तपाईँ त्यहाँ पुऱ्याएर आउनु होइन बुझ्नुभयो म अहिले अलिकति तपाईँले खानेकुरा यहाँ पैसा दिन्छु कि त्यो दाइसँग कुरा गरिरहेको छु अनि म्याडम अनि म्याडम हजुरले कति दिनुहुन्छ उहाँलाई उहाँलाई चाहिँ ए 20 रुपियाँ जति दिनु होला मिनिमम पनि के मैले पनि सहयोग गरिरहेको छु दाइ काम सक्यो तपाईँको अनि काम सक्यो कति दियो तपाईँलाई अघि पैसा जम्मा 10 रुपियाँ दियो मैले 20 रुपियाँ दिनु भने त्यो मान्छेलाई उता दियो उसले कति दियो जम्मा के खाने तपाईँ अनि के छ दाइ तपाईँको अस्ति अनि के छ आज खानु खानुभयो कि नै खा आज के खायो आज उसले कति दियो कता भयो ल ल अनि खोइ काम भयो तिम्रो ल अहिले आऊ है अनि यहाँ दाइसँग के किन्नु यहाँ अहिले आउनु है ल म त्यहाँ छिटो गएर आउनु काम छिटो सकेर ल काम सकेर आउनु न अनि के हो ए कसले दियो त्यो त्यहाँ दिदीले के पसले होला अनि आज के खाने अहिलेको पैसाले के किन्नु नि त के तपाईँ के खानु के होइन आज अब यो पुग्यो यतिले पुग्छ ए हो अनि यसो के अरे एउटा के किन्नु नि त ऊ त्यस्तो अहिलेको अहिलेको त्यो पैसाले ल अहिलेको 50 रुपियाँ खोइ त हरायो क्या बुढा यसमा हाल्नुहोस् अनि यसरी यो योसम्म टक्क मुखमा हाल्नुहोस् खानु ल यहाँ एकछिन कुरा गर्नु भयो तपाईँ काम भयो भने जानु न त यहीँ बसिराख्नु अब कहाँ अनि तपाईँ कहाँ बसिस कहाँ ऊ पैसा ल यता ल दाइ तपाईँ काम गर्नु है यता आउनु ओ राम दाइ राम दाइ ओ
दाइ दाइ पहिले त्यो जुस खानु न, पखाल्नु पऱ्यो त्यो पहिला, पखाल्नु के पहिला त्यो ओ अनि गयो हो त्यहाँ तल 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 राख्नु तल राख्नु हो ल बसेर त्यहाँ खाए खाए हुन्छ नि ल त्यहाँ बस्नु दाइ कहाँ गएको यता आउनु यता आउनु यता आउनु आइया मैले खाइसकेँ अघि नै आज कति कमाइ भयो दाइ अनि त्यो तपाईँको त्यो उपचार गर्नु पऱ्यो कि तपाईँको त्यो के लाउनु औषधि लाउनु भएको छैन है त्यो त्यसरी चाहिँ नबेर्नु के अरे मलम लगाउनु मलम हो र मेडिकलमा मेडिकलमा त्यसो कति त्यहाँ अब बुझाउँ न प्राइस कति लाग्दो रहेछ ऊ त्यहाँ खुल्ला रहेछ चोकमा त्यो त्यो त हात त कुहिन्छ नि त्यसो गरेर भन्दा त्यो राम्रो छ नि खाने कुरा होइन राम्रो है त्यो राम्रो छ जुस राम्रो छ र त्यस्तोवाला खानुपर्छ कि चुरुट खानुहुन्न त्यो बुढाले हाल्यो खुट्टामा पनि पुरै प्लास्टिक मारे सबै त त्यो कुहिसकेको है बरु अलिअलि यहाँ पैसा उठाइदिएर ऊ मेडिकलमा लैजाउँ यहाँ म त म नै अलिकति दिन्छु किन नमान्ने किन नमान्ने ओ दाइ कहाँ हो भित्रमा आश्रममा चाहिँ जाँदैन मान्दैन मान्छेहरू वरि उपचार गरिदिनु भयो भने मेडिकल लिएर जाउँ न सर म त तयार छु है त अब कोही रेडी भयो भने त त्यो मेडिकलमा लगाएर बुझ्नु भयो भने कति खर्च लाग्यो है त्यही त दाइ त के अरे मेडिकलमा चेक गर्नु जानु पऱ्यो मलम लगाएर हामी मलम लगाएको छ मलम हो मलम मलम थाहा छ 50 रुपियाँ लाग्छ ल हिँड्नुहोस् म किन्नु ल उता कहाँ कहाँ ल उता हिँड्नु चोकतिर लाउनुहोस् अहिले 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 त्यो गर्नु होला यो मान्छेलाई अलिअलि ऊ गर्नुपर्ने हो ल मलम पाउँछ होइन 50 रुपियाँमा लैन मेडिकलमा जानुपर्छ अनि के खानुभयो त आज के खानुभयो त
तपाईँलाई चाहिँ अब राम्रो मजाले उपचार गर्नुपर्छ, बुझ्नु भयो नि, उपचार गर्नुपर्छ। कहाँ गयो फेरि? के भन्छ त त्यो मलम किन्ने भनेको अरे के ऊ चाहिँ मेडिकल हो र कहाँ छ? ल खोइ दिन दिन त तपाईँ जो सबैले माया गर्छ जुगलाई त यार मैले बुझिसकेँ यार सरी यसो देखाउँदै थियो देखाउँदै थियो मैले यसो उयो हो त्यो मैले चाहिँ गरिरहेको छु उसको स्टोरी अनि दिनु होइन सबैले माया गर्छ जुगलाई इमान्दार रहेछ मैले पनि उसलाई भेटेकोदेखि मैले प्रत्येक दिन दाइ यो यो उहिले हुन्छ यो त्यो दिनु त यो यसले हुन्छ ल ल यो त्यही त ए सर यसो गर्नु पर्यो यार यसो गर्नु पर्यो उसलाई सबैले माया गर्दो रहेछ होइन सबै मिलेर उसलाई चाहिँ उसलाई सबै मिलेर चाहिँ उसलाई सहयोग गर्ने म पनि पैसा सहयोग गर्नु तयार छु खुसी लाग्छ सबै मिलेर गर्नुपर्छ क्या उसलाई चाहिँ नुहाइदिने यताउता गर्ने ए कहाँ नुहाउने ठाउँ कहाँ छ हो र गराइदिउँ न त एकदिन नुहाइदिउँ न त होइन अनि त्यो बाहिरबाट चाहिँ त्यो नुहाऊ भन्ने भनिदिनु नुहाउँछ तर मैले भने चाहिँ मान्छ है ऊ फेरि ल सर कहिले भोलि गराउँ सर नुहाउने ठाउँ कहाँ छ भन्नु त ल त्यसो भने भोलि दिन्छु न ए तपाईँले सहयोग गर्नुहुन्छ ल मैले चाहिँ उसलाई चाहिँ गर्छु ए ल सर ल भोलि तपाईँ फुर्सद हुन्छ होइन भोलि तपाईँको बन्द हुन्छ नि हो दिउँछ नि यहाँ हुन्छ ल उहाँले नआउने मेरो रोबर मात्र नआउनु पर्यो ए मान्छे इमान्दार है फेरि ए मान्छे इमान्दार हुन्छ हजुर काम गुन्दा गर्नु ल भयो नि त त्यो तपाईँको त्यो ल ल ल म त्यो त्यहाँ मेडिकलमा सोधेर आउँछु सर लाउनु हिँड्नु दाइ हिँड्नु त उता हिँड्नु त तपाईँ मेडिकलमा जाउँ त ल सर अब भोलि होइन उसलाई चाहिँ नआउने व्यवस्था गर्नु पर्यो सर माया अनि तपाईँले सबैले माया गर्दो रहेछ ल ठिक छ ठिक छ भोलि चाहिँ तपाईँको नआउने कार्यक्रम स्पेसल औषधि त्यो हातमा लाउन मिल्छ यस्तोमा त्यो त्यो लगाउनु हुन्छ है उहाँको देख्नु भएको छ त्यो त्यो औषधि छ नि यो के अरे त्यो औषधि त्यो त्यो हात यो कुन चाहिँ रोग होला उहाँको त्यो मैले हेरेको छैन अब सकेसम्म एकचोटि तर त्यो यसले पनि हल्का हुन्छ नि
ए ल ठिक छ जाउँ निकै उल्टी हुन्छ ए छैन ल लाउनु यो राम्रो लाग्यो हजुर उतै उता जाने नि उता तपाईँ यता अरे उतासम्म जाउँ उता चौकसम्म त्यहाँ अहिले त्यो हिँड्नु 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 केही छैन एकछिन अनि अहिले फर्किनु होला अनि यो ठाउँमा बसेको कति भयो तपाईँ यो ठाउँमा बसेको कति भयो यही ठाउँमा के खाने ल भन् ल माग्नु छ नि म पैसा दिनु ऊ माग्नु ल के खाने माग्नु ऊ त्यो ऊ खाने दालमटर हो दालमटर खाने हो ऊ के केरा खा ऊ त्यो केरा छ नि केरा खानु दिनु नि त अनि ऊ त्यो के खाने हो त्यो ऊहरू सर एउटा ऊ त्यो दिनु न उहाँलाई ल दाइले त्यो सरले दिएको छ होइन सर यो दिनु नि एउटा उतालाई उयो पाउनु दाइ यो यो दिनु होइन यो माथि झुन्डाको दाइ यता आउनु यता आउनु काम गर्नु दिनु एउटा दाइ अब बुढा हिँडे फेरि ए ए ए अगा कि आज बुढा त्यो मेडिकलमा लगाऊ कि अनि हाम्रो उताको मसलावाला सरले पनि उहाँलाई दियो कि ए त्यो औषधी दिया रहेछ नि त सबैले माया गर्दो रहेछ नि उसलाई त अनि त्यो नुहाइदिनु पनि खोजा रहेछ अनि त्यो उसलाई चाहिँ अलिक प्लानिङ गर्नुपर्छ नुहाउनलाई बोतल त्यहाँ राख्नु रहेछ तपाईँले बोतल त्यहाँ राखेन है बिचरा तपाईँको बोतल थियो ए ल यता आउनु उता के अरे त्यो दाइले दिएछ नि ओ ऊ त्यो अघि तपाईँको दाल मर्छ नि त्यहाँ सर कति भयो यसको होइन होइन केही छैन सर यो चाहिँ मैले होइन केही छैन केही छैन हजुरलाई के होला त
ल दाइ, अब के जानुहुन्छ तपाईँ? ल त्यसले आज चाहिँ होइन पुग्छ होला नि त्यसले. अनि त्यो न तपाईँ यसो हुन्छ, यता हुन्छ नुहाउने कार्यक्रम गर्नु पऱ्यो. ओ तपाईँ चाहिँ नुहाउँदैन रे होइन? नुहाउँछ, पानी दिन्छ नि त त्यहाँ. त्यहाँ तपाईँ बस्ने ठाउँमा मलाई लिएर जानुहोस् होइन, भोलिले मलाई लिएर जानुहोस् तपाईँ बस्नु. अनि कति पैसा दिन्छ तपाईँलाई त्यहाँ बसेको? म त्यहाँ भनिदिन्छु तपाईँलाई. ल दाइ, अब के अरे भोलि कति बजीतिर यता हिँड्नुहुन्छ? तपाईँको इच्छा चाहना के हो ल भन्नु त? अब तपाईँको इच्छा चाहना भन्नुहोस् न, के ल भन्नु यता दाइ, यता हेर्नुहोस् है, तपाईँको इच्छा के गरौँ भन्नुहोस् न. इच्छा इच्छा चाहना केही छैन? औषधी लाउने, यसमा पनि यसमा आउने, टेप लाउने चाड यसमा आउने, औषधी लाउने, त्यति हो. ए इच्छा चाहना भनेको त्यति हो. ठिक छ दाइ, अब सहयोग गर्छ, फेरि भोलि भेटौँला है, भेटौँला ल दाइ है, जानु ल. अप्ठ्यारो पऱ्यो भने यहाँ भन्नु कि होइन, बोतल हुन्छ दाइ, ल दाइ जानु है, ल ल जानु, त्यो उता गएर खानुहुन्छ ए ल ल ल राम्रो जानु है. त्यसपछि दाइ यो हिँड्ने ठाउँहरू